ओ दाजु चाहिँ नभने हत्तेरिए सालीहरू भेट्न आएको भेना दाइ भन्छ नि क्या म त खै केरो भइरहेछ यहाँ चाहिँ सालीहरू भेट्न आउँछ भनेको थियो अनि ल सालीहरू को छन् यता आउनु मैले कुरिरहेको छु भेनाले ल नयाँ सालीहरू पनि भेटेँ यहाँ हो त यहाँ सालीहरू भेट्छ भनेर आएको साली नदीमा चाहिँ वर्षमा एकचोटि सालीहरू आउँछन् भन्छन् त्यही भएर आएको सालीहरू आउँछ भनेर आएको नयाँ सालीहरू भेट्यो ल साली नदी मेला ल ल ल